बीबीसी नेपाली सेवाको साँझपखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा उपसभामुखको राजीनामाको विषयलाई लिएर सत्तापक्ष र प्रतिपक्षी दल आमुने सामुने। यो पदमा बस्न उचित हुन्न भन्ने कुरा पहिला पनि उठिसकेका विषयहरू हो। हाम्रो दल त्यसरी हटाउने कुराको तीव्र प्रतिवाद गर्दछ। सरकारद्वारा जग्गा किताकाटमा लगाइदै आएको रोक फुकुवा। परिकर नहुँदासम्म नियमावलीमै भएको अर्को व्यवस्थापन किताकाट हुने गरी खुलेको अवस्था हो। र अन्तर्राष्ट्रिय प्रसङ्गमा आयरल्यान्डलाई $14 अर्ब बराबर कर तिर्न एप्पललाई युरोपेली अदालतको आदेश। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। पवनराज पौडेलबाट समाचार सुन्नुहोस्। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले इरानले रुसलाई छोटो दूरीका बैलिस्टिक क्षेप्यास्त्रहरू उपलब्ध गराएको आरोप लगाएका छन्। उनले ती हतियारहरू केही साताभित्रै युक्रेन विरुद्ध प्रयोग हुन सक्ने चेतावनी दिए। उनका अनुसार रुस र इरान बीचको बढ्दो सहकार्यले युरोपेली सुरक्षाको निम्ति खतरा पैदा गरेको छ। युक्रेनमा आक्रमण गर्न रुसलाई पहिले नै ड्रोनहरू उपलब्ध गराएको इरानले क्षेप्यास्त्र उपलब्ध गराएको आरोपलाई भने अस्वीकार गरेको छ। युरोपेली संघ ईयूका निम्ति प्रतिस्पर्धाको विषय हेर्दै आएकी आयुक्त मार्गरेट वेस्टेयरले ठूला अमेरिकी प्रविधि कम्पनीहरू विरुद्धका 2वटा अदालती निर्णयलाई युरोपेली नागरिकको ठूलो जितको रूपमा लिँदै त्यसको स्वागत गरेकी छन्। एप्पलले आयरल्यान्डलाई तिर्न बाँकी करका रूपमा $14 अर्ब भुक्तानी गर्नुपर्ने युरोपको शीर्ष अदालतको फैसलालाई कर सम्बन्धी न्यायको जितका रूपमा लिएको उनले बताइन्। अदालतले गुगल विरुद्धको मुद्दामा पनि आयोगको पक्षमा फैसला गरेको छ। उक्त फैसला अनुसार गुगलले $2 अर्ब 60 करोड अमेरिकी डलर जरिवाना तिर्नुपर्नेछ। गुगलमाथि शपिङका निम्ति हुने अनलाइन सर्चमा आफ्नो प्रभावको दुरुपयोग गरेको आरोप थियो। वेस्टेयर भन्छिन्, गुगलको शपिङ सम्बन्धी मुद्दा ठूला प्राविधिक कम्पनीहरू विरुद्ध नियामक कारबाहीको इतिहासकै कोसे ढुङ्गाका रूपमा लिन सकिन्छ। मेरो विचारमा यो फैसला प्रतीकात्मक छ र यसले सर्वाधिक शक्तिशाली कम्पनीहरूलाई पनि जवाफदेही बनाउन सकिन्छ भन्ने सन्देश दिएको छ। युरोपेली संघकी आयुक्त। संयुक्त राष्ट्र संघका मध्यपूर्व शान्तिदूत टोर भेनेस्ट्ल्यान्डले मानवीय क्षेत्रका रूपमा तोकिएका गाजाका विस्थापित मानिसहरूको शिविरमा इजरायलद्वारा गरिएको आक्रमणको कड़ा निन्दा गरेका छन्। उनले युद्धविराम र बन्धक रिहाईका निम्ति अविलम्ब सम्झौतामा पुग्न दुवै पक्षप्रतिको आग्रहलाई दोहोर्याउँदै अन्तर्राष्ट्रिय मानवीय कानूनको पालना गर्न पनि आह्वान गरे। हमासद्वारा सञ्चालित गाजाको स्वास्थ्य मन्त्रालयले घटनामा 19 जनाको मृत्यु भएको जनाएको छ। भारतको उत्तरपूर्वी राज्य मणिपुरको सरकारले बढ्दो जातीय द्वन्द्वको सामना गर्न 5 दिन इन्टरनेट बन्द गर्न आदेश दिएको छ। घृणायुक्त टिप्पणी र उत्तेजक भिडियोहरू फैलन सक्ने डर देखिएकाले त्यसो गरिएको सरकारले जनाएको छ। राजधानी इम्फालका केही भागमा कर्फ्यू लगाइएको छ। 1 वर्षभन्दा बढी समयदेखि मणिपुरले त्यहाँका बहुसंख्यक हिन्दू मेइती र खास गरी क्रिस्चियन कुकी समुदाय बीचको जातीय हिंसा खेपिरहेको छ। र युगाण्डाकी धाविका रेबेका चेप्टेगेईलाई केन्यामा आगो लगाएर हत्या गरेको अभियोग लागेका व्यक्तिको पनि घटनाका क्रममा लागेको चोटका कारण मृत्यु भएको छ। केन्या प्रहरीले डिक्सन एन्डिमा नामका ती व्यक्ति विरुद्धको हत्याको मुद्दा खारेज गर्दै अब दुवैको मृत्युको कारणको अनुसन्धान गरिने जनाएको छ। महिना दिन अघि प्यारिस ओलम्पिक्समा भाग लिएकी धाविकाको मृत्युले संसारलाई स्तब्ध बनाउनुको साथै केन्यामा महिला विरुद्धको हिंसा सम्बन्धी चिन्ता बढाएको थियो। यो बीबीसी नेपाली सेवा हो। साँझपखमा पुनः स्वागत छ। उपसभामुख इन्दिरा राणा मगरले राजीनामा दिनुपर्ने विषयमा सत्तारूढ 2 प्रमुख दल र प्रतिपक्षी 2 दल आमुने सामुने भएका छन्। राजीनामा दिएर उपसभामुखले बाटो खुला गरिदिनुपर्ने नेपाली काङ्ग्रेस र नेकपा एमाले धारणा राखेका छन् भने माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीले राजीनामा दिन बाध्य पारिए त्यसको प्रतिवाद गर्ने चेतावनी दिएका छन्। उपसभामुखले पदीय मर्यादा विपरीत काम गरेको सत्ताधारी दलहरूको आरोप छ। सुनौ प्रदीप बस्यालको रिपोर्ट। उपसभामुखलाई पदबाट हटाउने तयारीमा सत्तारूढ दल जुटेका भन्ने विवरण बीच प्रतिनिधि सभामा कांग्रेस र एमालेका प्रमुख सचेतकहरूले उनी स्वयंले राजीनामा दिएर मार्ग प्रशस्त गर्नु उपयुक्त हुने बताएका छन्। एमालेका प्रमुख सचेतक महेश बर्तौलाले उपसभामुखबारे सरकारमा नभई संसदमा कुरा उठेको र संसदले नै त्यसको निरूपण गर्ने भन्दै सरकारसँग त्यसलाई जोडेर हेर्न नहुने बताए। उनले भने, यति धेरै प्रश्न उठेपछि संसदमा मात्र होइन संसद बाहिर मिडियाहरूमा र जनस्तरमा उठेपछि उहाँले यसका बारेमा मार्ग प्रशस्त गर्नु, नैतिकताको आधारमा राजीनामा दिनु उहाँको लागि र संसदको गरिमाका लागि पनि बढ्ता हितकर हुन्छ।
झण्डै 2 महिना अघि निकै चर्चा पाएको उक्त विषय सत्ता गठबन्धनका पछिल्ला बैठकमा पुनः चलेको भन्ने कुरालाई काङ्ग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले समेत अस्वीकार गरेनन्। उपसभामुखले मार्ग प्रशस्त गर्नुपर्ने आफूहरूको यस अघिकै धारणा रहेको बताउँदै उनले भने, उहाँले आफै मार्ग प्रशस्त गर्ने हाम्रो हुन्छ, किनभने प्रश्न उठिसक्यो र त्यो कुरा उहाँले पनि सकारिसक्नु हो। त्यसले गर्दाखेरि उहाँले त्यो पदमा बस्नु उचित हुन्न भन्ने कुरा पहिला पनि उठिसकेका विषयहरू हो। तर प्रतिपक्षी दलका सांसदहरूले संवैधानिक परिषदमा अल्पमतमा परेपछि सत्तापक्षले बखेडा झिकेको आरोप लगाएका छन्। आज प्रतिनिधि सभाको बैठक सुरु भए लगतै बोलेका राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले महाअभियोग लगाउने जस्तो कुरा राजनीतिक पार्टीहरू बसेर सल्लाह गर्ने विषय लोकतन्त्रका लागि कहिल्यै पनि मान्य नहुने बताए। उनले भने, एउटा परिषदमा आफ्नो बहुमत पुग्दैन भन्ने नाउँमा लोकतन्त्रका लागि लडेका आफूलाई मसिया भन्ने राजनीतिक पार्टीहरू गुपसुममा सल्लाह गरेर उपसभामुखलाई पदबाट हटाउने जुन कर्म गर्ने तयारी गर्दै हुनुहुन्छ, स्मरण रहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राजनीतिक मुद्दा गुमाउला, यो देशले एउटा सम्मानित पद गुमाउला, तर लोकतन्त्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ लड्नेछ, जनताको पक्षमा लड्नेछ। माओवादी केन्द्रका सांसदहरूले पनि उपसभामुखलाई पदबाट हटाउने कुरामा विमति जनाएका छन्। सो पार्टीका प्रमुख सचेतक हितराज पाण्डेले त्यस्तो कदम चालिए आफूहरूले प्रतिवाद गर्ने चेतावनी दिए। माननीय उपसभामुख इन्दिरा राणालाई पदबाट हटाउने कुरा आजका मिडियामा छ्यापछ्याप्ती आएको हेरियो। यदि यो सत्य हो भने हाम्रो दल त्यसरी हटाउने कुराको तीव्र प्रतिवाद गर्दछ, विरोध गर्दछ। यस विषयमा स्पष्ट पार्न सम्मान्य सभामुखज्यू मार्फत म अनुरोध गर्दछु। उपसभामुख राणा मगरले 1.5 वर्ष अघि केही व्यक्तिलाई भिसाको अन्तर्वार्ता मिति अगाडि सारिदिन आग्रह गर्दै काठमाडौँ स्थित अमेरिकी दूतावासलाई लेखेको एउटा पत्र केही महिना अघि सार्वजनिक भएपछि त्यस सम्बन्धी विवाद उत्पन्न भएको थियो। उनले अमेरिकाको न्युयोर्कमा आयोजना भएको संयुक्त राष्ट्रसङ्घीय एक निकायको कार्यक्रममा सहभागी हुन जान लागेका केही व्यक्तिलाई भिसाको मिति अघि सारिदिन दूतावासलाई पत्रचार गरेको सार्वजनिक रूपमै स्वीकार गरिसकेकी छन्। तर आफूले उनकै शब्दमा करुणा भावले गरेको सहयोगलाई विवादित बनाउन खोजिएको राणा मगरको दाबी रहँदै आएको छ। अर्को विषय, आत्महत्या रोकथामका लागि सबैलाई संवादमा प्रेरित गरौँ र जनचेतना वृद्धि गरौँ भन्ने नाराका साथ विश्व आत्महत्या रोकथाम दिवस मनाइँदैछ। नेपालमा पछिल्ला वर्षहरूमा आत्महत्या गर्ने व्यक्तिहरूको सङ्ख्या बढ्दो क्रममा रहेको सरकारी तथ्याङ्कले देखाउँछ। तीमध्ये वयस्क व्यक्तिको सङ्ख्या उच्च रहेको छ। यसै सन्दर्भमा हामीले एकजना मनोविमर्शकर्ता पार्वती श्रेष्ठलाई नेपालमा वयस्कहरूले बढी आत्महत्या गर्नुका कारण के होला भनेर सोधेका छौँ। कारणहरू थुप्रै छन् होइन, त्यसमा धेरै जसो आर्थिक सामाजिक कारणहरू पनि एकदमै सर्फेस आइराखेको छ, अन्तर्वैयक्तिक सम्बन्धको कुराहरू पनि छ। यी सबै कुराहरू भनिराख्दा चाहिँ हामीले छुटाउनै नहुने कुराहरू धेरै जस्तो आत्महत्याको पछाडि मानसिक स्वास्थ्य समस्याहरू रहेका हुन्छन्, जुन अगाडि पहिचान गर्न अथवा त्यसले सहयोगहरू पाइराखेको हुन सक्दैन। त्यो हिसाबले मानसिक स्वास्थ्य समस्या, मनोसामाजिक कारणहरू होइन र सामाजिक कारणहरू एकदमै आर्थिक कारणहरू, यी कारणहरूले आत्महत्याको समस्याहरू बढाउँदै गइरहेको देखिएको छ। कोही मान्छे आत्महत्या गर्नतिर अग्रसर देखियो वा आत्महत्या गर्ने सोच उसमा छ भने के कस्ता लक्षणहरू देखिन्छ ती मान्छेमा? सबैभन्दा पहिलो कुरा आफ्नो जीवनप्रति नै उहाँहरूको कुनै आशा नै नभएको अवस्था हुन्छ होइन, एकदम निराश, निस्सहाय होइन, अनि एकदमै कसैले पनि मलाई सहयोगै गर्न सक्दैन होइन, म चाहिँ हेल्पलेस छु, अनि मेरो जीवनको चाहिँ कुनै पनि वर्थ छैन भन्ने हिसाबको धेरै सोचहरू त्यो आइराखेको हुन्छ। यदि कोही मान्छे चाहिँ आत्महत्याको बारेमा सोचिराखेको छ भने होइन, र एकदम एक्लो महसुस गर्ने, एकदम भित्र एक्लो हुने र मलाई यो समस्याबाट कसैले पनि सहयोग गर्न सक्दैन भन्ने खालको फिलिङ्सहरू एकदम धेरै भइराखेको हुन्छ होइन। बुदागत रूपमा भन्नुपर्दा नेपालमा आत्महत्या रोकथाम र नियन्त्रणका लागि के गर्नुपर्छ? आत्महत्या रोकथाम र नियन्त्रणको लागि चाहिँ चरणबद्ध रूपमा कामहरू गर्नुपर्ने देखिन्छ। हामीले आत्महत्या हेर्दाखेरि एकदमै टुप्पोको समस्या मात्रै देखिरहेको हुन्छ होइन, तर आत्महत्या हुनको पछाडि मान्छेलाई धेरै कारणहरू, धेरै कुराहरू, धेरै फ्याक्टरहरूको चाहिँ त्यहाँ भूमिका रहेको हुन्छ होइन। उसको आर्थिक पक्ष, सामाजिक पक्ष, अनि मानसिक स्वास्थ्यको पक्षहरू, स्वास्थ्यकै कुराहरू, यी सबै कुराहरूले चाहिँ यति धेरै भूमिका खेलेको हुन्छ कि उहाँलाई चाहिँ हामीले त्यो आत्महत्याको घटना मात्रै माथिबाट देखिरहेका हुन्छौँ। त्यो हिसाबले हामीले जुनै पनि हिसाबले हामीले यदि आत्महत्या रोकथामको बारेमा कुराकानीहरू गर्छौँ
भने सबै तहमा होइन एउटा व्यक्तिको व्यक्तिगत तहमा, परिवारको तहमा, सामाजिक रूपमा र उहाँको चाहिँ हाम्रो त्यो हरेक लेयर्सहरू हुन्छ नि त्यसमा चाहिँ हाम्रो सहयोगहरू चाहिँ इन्टिग्रेटेड रूपमा एकीकृत रूपमा चाहिँ सहयोग हुन जरुरी छ होइन। हाम्रो बाल्यकालदेखि नै हामीले चाहिँ आफ्नो मनसँग सम्बन्धित समस्याहरू खुलेर भन्न सक्ने वातावरण हुने होइन। त्यसरी अब मनसँग हुने समस्याहरूलाई कसरी सामना गर्ने भन्ने कुराहरूको स्वस्थ सामनाको तरिकाहरू सिकाउने, किनभने तनाव त सबैको जीवनमा आउँछ तर तनावलाई सामना गर्न सकिन्छ। यो चाहिँ एउटा फेज अफ लाइफ हो, एउटा चाहिँ जीवनको एउटा पाटो हो। गाह्रो अप्ठ्यारो पाटोहरू पनि कुनै दिन बितेर जान्छ भन्ने हिसाबले चाहिँ हाम्रो यो सानैदेखि त्यस्तो खालको सिपहरू सिकाउन जरुरी छ होइन। त्यसको साथसाथै चाहिँ अरू तहहरूमा जस्तो विद्यालय तहमा पनि यो कुराहरू चाहिँ हुनुपर्ने छ। अनि त्यसपछि गएर हामीले हेर्दाखेरि स्वास्थ्य संस्थाहरूमा सर्वसुलभ रूपमा मनसँग सम्बन्धित समस्याहरूको सहयोग होइन, एउटा काउन्सिलिङको कुराहरू हुन सक्ला, औषधि उपचारको कुरा हुन सक्ला अथवा स्पेसलाइज साइकेट्रिक केयरको हुन सक्ला। यो सबै सहयोगहरू एकदम सर्वसुलभ रूपमा पहुँचमा हुनु पर्यो त्यो व्यक्तिको। मनोविमर्शकर्ता पार्वती श्रेष्ठ। जग्गा किताकाट सम्बन्धी एउटा विषय, सरकारले जग्गाको किताकाटमाथि लगाइदै आएको रोक हटाएको छ। मन्त्री परिषदको निर्णय असार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले भू उपयोग दोस्रो संशोधन नियमावली 2081 स्वीकृत गरेको बताएका हुन्। त्यसबारे थप प्रश्न पार्दै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका प्रवक्ता गणेश प्रसाद भट्टले बीबीसीसँग भने, खासमा भूपयोग नियमावलीमा केही संशोधन गर्नुपर्ने थियो। भूपयोग क्षेत्र वर्गीकरण गरिसकेपछि मात्रै किताकाट हुने भन्ने व्यवस्था साउनको मसान्तभित्र सबै स्थानीय तहहरूले आफ्नो क्षेत्रको भूपयोग क्षेत्र वर्गीकरण गरिसक्नुपर्ने भन्ने व्यवस्था थियो। अब केही पालिकाहरूले त्यो गर्न सक्नु भएन, ती गर्न नसक्नुभएका पालिकाहरूमा को किताकाटमा केही समस्या आएको थियो, त्यसैलाई फुकाउने गरी नियमावलीमा संशोधन भएको कुरा आएको हो। भनेपछि किताकाट खुलेको भन्न मिल्यो होइन त? जनताले बुझ्ने भाषामा मिल्छ, तर असार मसान्तसम्म सम्बन्धित स्थानीय तहले भूपयोग क्षेत्र वर्गीकरण गरिसक्नु पर्यो, नत्र फेरि यो समस्या अर्को पटक फेरि आउँछ। त्यसकारण चाहिँ सबै जनताले आफ्नो स्थानीय तहलाई चाहिँ हाम्रो भूपयोग क्षेत्र वर्गीकरण गरिदिनुहोस् भनेर भन्नु पर्यो आउने यो आर्थिक वर्षभित्रमा। यो रोकिएको थियो, त्यो भएर यो फुकुवा गर्नलाई केही पूर्व शर्तहरू त राखिएका छैनन् नि? छैन। पहिला यो 2079 साल जेठ 22-23 गतितिर भूपयोग नियमावली जारी भयो होइन। त्यसरी जारी हुँदा पहिला चाहिँ सबै स्थानीय तहलाई 6 महिनाभित्र वर्गीकरण गर्नुहोस् भनेर चाहिँ भनियो त्यो नियमावलीमा, सकिएन। त्यसपछि 1 वर्ष थप भयो, सकिएन। अब अहिले यो आर्थिक वर्ष फेरि 1 वर्ष झन्डै चाहिँ फेरि थप भएको छ। अब उहाँहरूले आफ्नो क्षेत्रको यो 9-10 वटा भूपयोग क्षेत्र वर्गहरू छन्, त्यो क्षेत्र वर्गीकरण गरेर सकिसकेपछि प्रत्येक किता कुन वर्गमा पर्दछ भन्ने उहाँहरूले निर्गल गरिसक्नुपर्छ भन्ने आशा यो नियमावलीको छ। त्यो नहुँदासम्म केही व्यवस्था त्यही नियमावलीमा गरिएको छ। कुन जग्गा कसरी किताकाट हुन्छ त्यो नहुँदासम्मको भनेर चाहिँ त्यो नियमावलीमा भनिएको छ। त्यसैले वर्गीकरण नहुँदासम्म नियमावलीमै भएको अर्को व्यवस्था किताकाट हुने गरी खुलेको अवस्था हो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका प्रवक्ता गणेश प्रसाद भट्ट। यो आर्थिक वर्षभित्र पनि बाँकी रहेका स्थानीय तहले किताकाट गर्न नसके समस्या जारी रहने अधिकारीहरूले बताएका छन्। अन्त्यमा नेपाल बाहिरको एउटा विषय, 8 वर्षदेखिको विवादलाई अन्त्य गर्दै युरोपको शीर्ष अदालतले अमेरिकी प्रविधि कम्पनी एप्पललाई आयरल्यान्डलाई तिर्न बाँकी करका रूपमा $14 अर्ब भुक्तानी गर्न आदेश दिएको छ। युरोपेली सङ्घ EUले सन् 2016मा आयरल्यान्डमाथि एप्पललाई कर सम्बन्धी अवैध लाभ लिएको आरोप लगाएको थियो। आयरल्यान्डले भने लगातार करको भुक्तानी गर्न आवश्यक नरहेको तर्क गर्दै आएको थियो। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ पवनराज पौडेलबाट। एप्पलको विषयमा युरोपको शीर्ष अदालतले सन् 2016को युरोपेली आयोगको निर्णयलाई सदर गर्दै आयरल्यान्डले एप्पललाई गैर कानुनी सहायता दिएको र त्यो आयरल्यान्डले प्राप्त गर्नुपर्ने फैसला गरेको हो। आयरल्यान्डको सरकारले उक्त फैसलाको सम्मान गर्ने बताइरहँदा एप्पलले भने आफू फैसलाबाट निराश भएको जनाएको छ। एप्पलले EU माथि उसैको शब्दमा नियमहरूलाई पूर्वाग्रही ढङ्गले बदल्ने कोसिस गरेको आरोप लगाएको छ। अरू कम्पनीहरूले एप्पलले पाए सरहको लाभ नपाएका कारण आयरल्यान्डमा एप्पलले पाएको सुविधालाई अवैध ठहराइएको हो। आजै एउटा भिन्दै मुद्दामा युरोपेली न्यायालयले गुगल विरुद्ध लामो समयदेखि चल्दै आएको मुद्दालाई पनि किनारा लगाइदिएको छ। सपिङको निम्ति हुने अनलाइन सर्चमा आफ्नो प्रभुत्वलाई दुरुपयोग गरेको आरोपमा गुगलमाथि $2 अर्ब 60 करोड अमेरिकी डलर जरिवाना भुक्तानी गर्न आदेश दिइएको छ। यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 9:15 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।